नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ईशा वालटमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ हामी चाहिँ अनलिमिटेड फेसबुक अकाउन्ट चाहिँ बिना नम्बरको चाहिँ कसरी बनाउन सक्छौँ। साथीहरु, धेरै नयाँ अर्निङ एप्लिकेसनहरु आउँछ अनि अर्निङ एप्लिकेसन र वेबसाइटहरु जसमा चाहिँ यदि हामीसँग चाहिँ धेरै फेसबुक अकाउन्टहरु छ भने हामी चाहिँ इजिली चाहिँ आफ्नै एउटै डिभाइसमा चाहिँ रिफर बाइपास गरेर हामी चाहिँ धेरै अर्न गर्न सक्छौँ। त्यसैले चाहिँ फेसबुक एकाउन्ट बनाउन एकदमै इम्पोर्टेन्ट छ। अब म तपाईहरुलाई चाहिँ सिकाउँछु कि हामी चाहिँ बिना नम्बरको चाहिँ कसरी बनाउन सक्छौँ त। देख्नुहुन्छ मैले कति बनाएको छु। अनि त्योभन्दा पहिला तपाईहरुले चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला अनि साइडमा भएको बेल आइकन चाहिँ अलमा क्लिक गरिदिनु होला। यसले यो फाइदा हुन्छ कि म जुन पनि नयाँ भिडियो ल्याउँछु सँगै पनि तपाईलाई चाहिँ नोटिफिकेसन जान्छ। अनि टेलिग्राम च्यानललाई जोइन गर्नुपर्छ, जोइन गरिदिनु होला। त्यो टेलिग्राम तपाईँ चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर अनि सर्च गर्नुपर्छ ईशा लुट। अनि यहाँबाट पहिला आउँछ, यता सर्च क्लिक गरेर यता अप्सन हुन्छ जोइनको, त्यसमा क्लिक गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। अनि यो इम्पोर्टेन्ट किन छ, टेलिग्राम च्यानल जोइन गर्न किन इम्पोर्टेन्ट छ भने तपाईँ चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि म जुन पनि नयाँ अफर हुन्छ, म पेमेन्ट प्रुफहरू पाएको हुन्छु, लुट अफर हुन्छ, सबभन्दा पनि म त आफ्नो टेलिग्राम च्यानललाई चाहिँ दिन्छु। अनि मलाई मेसेज गर्न चाहनुहुन्छ भने यसमा चाहिँ क्लिक गर्नु होला, यो माथि आइकन मेरो च्यानलको लोगोमा क्लिक गर्नु होला। अनि त्यहाँ देख्नुहुन्छ मेसेजमा मलाई मेसेज गर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर अनि मलाई तपाईले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी लागु भिडियोमा। अब म तपाईलाई चाहिँ लाइभ चाहिँ फेसबुक अकाउन्ट क्रिएट गरेर देखाउँछु। अब चाहिँ क्रिएट फेसबुक अकाउन्ट लेख्छु म। अनि म आफ्नो साथीको लागि एउटा अकाउन्ट बनाइदिन्छु। सरी, नेक्स्ट चाहिँ हुन्छ मोबाइल नम्बर। हामी चाहिँ मोबाइलमा गर्दैनौँ, हामी चाहिँ इमेलबाट गर्छु। अब देख्नु तल साइन अप विथ इमेल, यता क्लिक गरेर चाहिँ हामी नयाँ इमेल चाहिँ बनाउनु पर्दैन, अटोमेटिक हामीलाई इमेल दिन्छ। यो तपाईँ चाहिँ यो एपलाई चाहिँ डाउनलोड गरे होला, म चाहिँ डिस्क्रिप्सनमा दिएको छु। यसलाई ब्राउजर छ, यसलाई खोलेर देख्नुहुन्छ यता सर्च गर्नु होला टेम्प मेल, अनि यो वेबसाइट ओपन हुन्छ। अनि पहिलोको माथिको लिङ्कलाई चाहिँ ओपन गर्नु होला। यसले चाहिँ हामीलाई इमेल दिन्छ, लोडिङ भइरहेछ। अब इमेल दिइसक्यो, यसलाई कपी गरिहाल्नु। कपी भइसकेपछि अबको माथि अगाडिको स्टेप तपाईँलाई त थाहै होला। अब त म पेस्ट गर्दैछु। अनि सेम बर्थ डेट चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि नेक्स्ट गरेर अनि मेल फिमेल सेलेक्ट गरेर तपाईँ चाहिँ जुन हुन्छ त्यो सेलेक्ट गर्नु। अब म आफ्नो चाहिँ कुनै पासवर्ड हाल्दैछु। कुनै पासवर्ड हालिसकेपछि अब साइन अपमा क्लिक गरिसकेपछि इफ यु नो क्रिएट न्यू अकाउन्ट, यसले अलरेडी एक्जिस्ट छ, यसलाई चाहिँ हामी हटाउँछु अनि चाहिँ नयाँ लिन्छु। यता तल हुन्छ अप्सन चेन्जको, चेन्जमा क्लिक गर्नु। अब चाहिँ मलाई नयाँ दिन्छ। अब नयाँ आइसक्यो। सरी, चेन्ज गर्नु पर्दैन, यो डिलिटमा क्लिक गर्नु, डिलिटमा। अब यसले नयाँ दियो। अब चाहिँ यसलाई कपी गरेर हैन यता पेस्ट। अब नेक्स्ट, मेरो इन्टरनेट हल्का स्लो छ, यसले टाइम लिएर छ हल्का। अब नेक्स्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ देख्नुहुन्छ हाम्रो आइसक्यो। अब चाहिँ म ओके गर्छु। अब चाहिँ यसमा चाहिँ भेरिफिकेसन कोड जान्छ। अब चाहिँ इमेललाई ओपन गरेर अनि यता तल देख्नुहुन्छ रिफ्रेस, यसमा चाहिँ क्लिक गर्नु हैन। अब तल चाहिँ देख्नुहुन्छ फेसबुकबाट मेसेज आइसकेको छ। फेसबुकबाट हाम्रो कोड छ 64161। हाल्दैछु 161। अब ओके गरेर अब चाहिँ म इमेल भेरिफाई। अब देख्नुहुन्छ कङ्ग्रेट्स, अब चाहिँ फेसबुक अकाउन्ट बनिसक्यो। यसरी नै तपाईँ चाहिँ अनलिमिटेड फेसबुक अकाउन्ट बनाउन सक्नुहुन्छ। अनि यदि तपाईँले चाहिँ मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। म यस्तै अर्को भिडियोमा चाहिँ अनलिमिटेड जिमेल एकाउन्ट चाहिँ कसरी बनाउन सिकाउँछु।
अनि मलाई कुनै मेसेज गर्नु छ भने मलाई टेलिग्राममा फलो गरेर तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ। हस् आजको लागि यतिकै, धन्यवाद।